फोर्स हो ल force acting on charge moving in magnetic field. Oh, very good. Moving in magnetic field. Force acting on charge moving in magnetic field. Anyway, एकदम ध्यान दिनु है एकदम सानो कुराहरु छन् एकदम विचार गर्नु ल कुनै चार्ज पार्टिकल म्याग्नेटमा मुभ गर्यो भने फोर्स कति लाग्छ भन्दाखेरि VQV sin थीटा है VQV sin थीटा यसलाई भेक्टर फर्ममा लेख्दाखेरि के हुन्छ त हो F = QV क्रस V QV क्रस V हैन फोर्सको डाइरेक्सन कहाँ हुन्छ त भन्दाखेरि V र B को प्लेनसँग के हुन्छ त परपेन्डिकुलर है V र B को प्लेनसँग परपेन्डिकुलर भनेको कस्तो भने राम्रो हेरौँ है त यो माने प्लेन छ हैन यसमा अब दुईटा के त V र B छ हेर ल राम्रो हेर्नु है V र B को बिचमा सर्टेन एंगल छ ठीक छ अनि फोर्सको डाइरेक्सन के हुन्छ त भाउ यो प्लेनसँग परपेन्डिकुलर भनेको कि त अपवर्ड कि त डाउनवर्ड राम्रो हेर्नु है एउटा प्लेनमा V र B छ भने फोर्स के हुन्छ कि त अपवर्ड कि त डाउनवर्ड डाइरेक्सन अफ F is perpendicular to the plane containing P and B. Plane containing P and B. Perpendicular to the plane containing P and B. So, इलेक्ट्रोम्याग्नेटिज्म पढ्दा छौ हामीले किन यो एकदमै केही कहिले नसुने जस्तो गर्छन् लेख्नुहरु यतिको थाहा हुँदैन कुन च्याप्टर पढ्दा थाहा हुँदैन बीजीबी साइन्स कुन पढाइथे हामीले ल है एन क्याप को कुरा आउँदा यसले V क्रस B हो यो एन क्याप किन चाहियो हामीलाई V र B को प्लेनसँग के हुन्छ परपेन्डिकुलर हुन्छ है ल चेन्ज भएको हाम्रो है यो चेन्ज आज रुटिन चेन्ज र इलेक्ट्रोम्याग्नेटिज्म भएपछि सर हुन्न आज F को डाइरेक्सन V र B को प्लेनसँग के हुन्छ परपेन्डिकुलर भनेको V सँगै परपेन्डिकुलर B सँग पनि परपेन्डिकुलर ओके that means work done by magnetic force magnetic force ले गर्ने वर्क डन है कति हुन्छ ल FD cos थीटा हैन यहाँ हेर्ने पढिसकेको हो यो छैन होला हामीले बीक्यूबी साइन गरिसकेको हो छैन जस्तो लाग्छ है ल यसमा हेर चार्ज पार्टिकल एउटा प्लेनमा हिँडिरहेछ हैन फोर्स कहाँ लागिरहेछ प्लेनसँग परपेन्डिकुलर जहिले पनि हो नि त हैन चार्ज पार्टिकल एउटा प्लेनमा हिँड्छ फोर्स जहिले पनि प्लेनसँग के हुन्छ परपेन्डिकुलर हुन्छ म्हणजे एंगल अलवेज कति हुन्छ त 90 डिग्री हुन्छ FD cos 90 भनेको कति हुन्छ त 0 अनि हेर वर्क डन जहिले पनि के भनेको त 0 भनेको म्याग्नेटिक फोर्सले गर्ने वर्क डन अहिले के हुन्छ जहिले पनि के हुन्छ 0 फ्रम यो वानमा भनेको फ्रम वर्क एनर्जी थ्योरमबाट वर्क एनर्जी थ्योरमबाट के हुन्छ त वर्क डन इक्वल टु चेन्ज इन काइनेटिक एनर्जी वर्क डन इक्वल टु चेन्ज इन काइनेटिक एनर्जी इक्वल टु 0 है अब चेन्ज इन काइनेटिक एनर्जी 0 भयो भने काइनेटिक एनर्जी के हुन्छ कन्स्टेन्ट काइनेटिक एनर्जी के हुन्छ कन्स्टेन्ट वर्क डन इक्वल टु चेन्ज इन काइनेटिक एनर्जी भयो इक्वल टु 0 भयो म्हणजे काइनेटिक एनर्जी के हुन्छ त कन्स्टेन्ट है म्हणजे एकचोटी चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा पसेपछि त्यसको काइनेटिक एनर्जी जहिले पनि के हुन्छ त कन्स्टेन्ट हुन्छ है वर्क डन 0 हुन्छ वर्क डन 0 हुने बित्तिकै के हो त स्पिड चेन्ज हुँदैन हो a charge q
through potential difference of V volt. Potential difference of V cross V हुँदैन है, त्यो अलिक फोर्स डायरेक्ट उल्टो हुन्छ नि त हैन। यो त कस्तो कन्सेप्ट हो, त एक्सपेरिमेन्टल कन्सेप्ट हो हेर्न, एक्सपेरिमेन्ट गरेर आएको रिजल्ट हो हैन। तर अब यहाँ तपाईले V cross V लेख्नु भने फोर्स डायरेक्ट मिल्दैन क्या है, त्यो V cross V नै लिनु पर्ने हुन्छ ल। Through potential difference of V volt, experience force F in magnetic field. Magnetic field. What will be the force experienced by same charge in same magnetic field, same charge in same magnetic field if accelerating voltage is doubled. F to F root 2F F by 2. एकदम राम्रो ध्यान दिएर है त ल। के भन्छ क्वेशनले भने चार्जलाई मैले के गरे त सर्टेन V पोटेन्शियल डिफरेन्सलाई एक्सलेट गरे हैन, गर्दाखेरि फोर्स F लाग्यो र V भनेको भोल्टेज हो हैन। चार्ज पार्टिकललाई एक्सलेट गर्ने बित्तिकै के हुन्छ भने फर्मुला QV = हाफ mv स्क्वायर। यसमा यो V र V काट्न मिल्छ त मिल्दैन, किन यो V भने भेलोसिटी हो, यो V भने भोल्टेज हो। अनि V स्क्वायर डाइरेक्ट प्रोपोर्शनल टु V भयो। अनि V के हुन्छ डाइरेक्ट प्रोपोर्शनल टु √V हैन। अब फोर्स के हुन्छ, फोर्स डाइरेक्ट प्रोपोर्शनल टु भेलोसिटी डाइरेक्ट प्रोपोर्शनल टु √V। F2/F1 भनेको कति हुन्छ √V2/V1। F2/F1 भनेको त F, V2 भनेको त डबल भइरहेछ है, ट्वाइस V/V। V काट्यो कति आयो √2 भन्छ। F2 कति आउँछ त √2F। केयरफुल हुने, भोल्टेज र भेलोसिटी एउटै होइन नि त हैन, विचार गर्नुपर्छ है। कतिले 2F मा टिकाउन धेरै भेटिन्छन् हेर है, V र V एउटै होइन। भोल्टेज V के हुन्छ डाइरेक्ट प्रोपोर्शनल टु √V हैन। F2/F1 भनेको √V2/V1 भयो हैन, राजले कति आयो त √2F है। सिम्पल क्वेशन छ, विचार गर्नुपर्छ है, एक्जाममा सोधेको क्वेशन हो यो। if Q0 और V0 भयो भने फोर्स के हुन्छ भाउ 0 हुन्छ, यसमा कुनै शंका छैन है। फोर्स र भोल्टेज यही भइहाल्यो नि त, F डाइरेक्ट प्रोपोर्शनल टु V भयो, V डाइरेक्ट प्रोपोर्शनल √V भयो नि त हैन। QVB sin θ मा V को ठाउँमा यो फर्मुला लगाइदिने ल, 2QV/m लगाउन मिल्छ नि त, मिल्दैन है। ल यहाँ त हामी खाली डबल ट्रिपल भनेको हुनाले के रिलेसन आउँछ भन्ने कुरा मात्रै हो नि है। ल if Q = 0 और V = 0 हेर है। यदि चार्ज 0 छ वा भेलोसिटी 0 छ भनेपछि चार्जलेस पार्टिकलमा फोर्स लाग्छ लाग्दैन। फर्मुला V को फर्मुला यहाँबाट राख्दिने नि, भ्यालु राख्न मिल्दैन V को, के भन्छ यो
बी क्यू बी sin थीटा b को ठाउँमा यो फर्मुला राख्ने रुट अन्डर 2q v बाइ m राख्न मिल्दैन थीटा को भ्यालु यदि 0 डिग्री और 180 डिग्री भयो होला है एकदम ध्यान दिने है चार्ज 0 र v 0 भयो भने फोर्स लाग्दैन थीटा 0 र 180 भयो भने फोर्स के हुन्छ भाउ 0 हुन्छ के हैन किन 100 डिग्री 0 डिग्री र 180 भयो भने है 180 डिग्री वा 0 डिग्री भयो भने जस्तै के भने के त प्यारलल वा एन्टी प्यारलल हो हैन फोर्स 0 हुन्छ भनेर के गरेर जस्तै यो म्याग्नेटिक फिल्ड छ यहाँ चार्ज पार्टिकल मैले मुभ गराएँ ल प्यारलल वा एन्टी प्यारलल मुभ गराएँ यसमा के हुन्छ फोर्स 0 भनेपछि जस्तै अब चार्ज पार्टिकल प्यारलल गयो हैन फोर्स लागेन भनेपछि त्यसको पाथ डेभिएट हुन्छ त हुँदैन नि त सिधै जान्छ हेर्न स्ट्रेट पाथ है चार्ज पार्टिकल moves along straight path charge particle moves along the straight path कुन पाथमा मुभ गर्छ स्ट्रेट पाथमा मुभ गर्छ र हो p इक्वल टु के गरेको हो यो पोटेन्शियल एनर्जी को काइनेटिक एनर्जी गरेको अब हामीले एउटा कुरा अझ पढ्न बाँकी भयो डाइरेक्सन त मेन जानै पर्यो वानमा धेरै आउँछ र डाइरेक्सन अफ f is given by हेर्नुस् है राम्रो हेर्नुस् है एकदम कन्फ्युज नहुने अब हामीले कलेजतिर के गर्छौं भने नि फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल फोर्स कसरी 0 हुन्छ वर्क डन 0 हुँदा भेलोसिटी कन्स्ट्यान्ट हुने भयो के फोर्स त 0 कसरी हुन्छ के हुन्छ दिमाग लगाउनु भयो अलिकति वर्क डन 0 भयो वर्क डन किन 0 भयो फोर्स र डिस्प्लेसमेन्ट परपेन्डिकुलर भएर 0 भएको हो नि त फोर्स 0 भएर वर्क डन 0 भएको हो त एंगल 90 डिग्री भएर एंगल जहिले पनि 90 डिग्री भएर वर्क डन 0 भएको हो नि अब यसलाई डाइरेक्सन अफ f निकाल्नको लागि हामीले के गर्छौं यहाँ थाहा छ राइट ह्यान्ड पाम रुल युज गर्छौं है हामीले फिल्ड पनि पाम रुलबाट निकाल्यौ यहाँ पनि पाम रुलै निकाल्छौं हो त्यसबाट हामीले किन यस्तो गर्नुपर्छ यहाँ हामीले फ्लेमिङ लेफ्ट ह्यान्ड रुल पढाइरहेको छ यो किन कुनैमा राइट रुल कुनैमा राइट लेफ्ट रुल कुनैमा के रुल किन 10 वटा रुल छ 10 वटा रुल नपढ्ने सही तरिकाले गर्नु पर्यो के एउटै रुलले यदि दुई तीन ठाउँमा कुरो मिल्छ भने किन 10 वटा रुल पढ्ने है सो पाम रुलबाट फेरि एकदम सजिलो पनि हुन्छ क्या त्यही कारण हामीले के युज गर्छौं त पाम रुल युज गर्छौं हो ल यसमा एउटा कन्सेप्ट ध्यान दिने जस्तै जे चीज निकाल्न पर्ने हो त्यो केले दिन्छ भन्दा पामले अस्तिको बार म यहाँ बुझाउनु खोज्छु अस्ति हामीले के गरेको थियो भने याद छ अस्ति म्याग्नेटिक फिल्ड निकाल्न परेको थियो हैन यसले करेन्ट दिन्थ्यो यसले डिस्टेन्स दिन्थ्यो अनि पामले के दिन्थ्यो त म्याग्नेटिक फिल्ड दिन्थ्यो हैन अब यहाँ के त हामीले के निकाल्नु के डाइरेक्सन निकाल्नु छ फोर्सको डाइरेक्सन कसले दिन्छ भाउ पामले ल अब यो हाम्रो के हुन्छ यो थम्ब जहिले पनि करेन्ट भयो पाम भनेको यो भयो नि त हैन राम्रो हैन पामले के दिन्छ त फोर्स दिन्छ यो हाम्रो थम्ब जहिले पनि करेन्ट भयो पामले के दिन्छ भाउ फोर्स दिन्छ अनि यसले हामीले के दिने भयो त म्याग्नेटिक फिल्ड दिने भयो यार किन म्याग्नेटिक फिल्डमा फोर्स लाग्ने हो नि त हैन के लाग्ने त म्याग्नेटिक फिल्डमा फोर्स लाग्ने हो है यो करेन्ट छ यो के भयो म्याग्नेटिक फिल्ड भयो अनि पामले के दियो त फोर्स दियो क्या है जे चाहिँ निकाल्न पर्ने हो त्यो कसले दिन्छ त पामले चाहिँ म यहाँ करेन्ट के दिन्छ त म्याग्नेटिक फिल्ड पामले के दियो फोर्स करेन्ट म्याग्नेटिक फिल्ड फोर्स राइट ह्यान्ड पाम रुल ठीक छ अब यसमा एउटा कुरा त बुझ्नु है करेन्ट हामीले यहाँ पढ्न के भन्दा फोर्स एक्टिङ अन चार्ज पढेको हैन तर यहाँ करेन्ट आइरहेछ हेर्न
ठीक छ त करेन्टको डाइरेक्सन अब हेर्नु सहिले छ करेन्टको डाइरेक्सन नै बुझ्नु पर्यो नि त हामीले हैन एउटा करेन्टको डाइरेक्सन दिएर तर हामीले फोर्स एक्टिङमा चार्ज गरिरहेको ल है करेन्ट डाइरेक्सन त मलाई थाहा पनि ल म फेरि भनिदिन्छु है करेन्ट भनेको के हो त रेट अफ फ्लो अफ चार्ज हो त्यो पोजिटिभ चार्ज पनि हुन सक्छ नेगेटिभ चार्ज पनि हुन सक्छ पोजिटिभ चार्ज कुनै डाइरेक्सनमा गयो भने करेन्टको डाइरेक्सन पनि के हुन्छ सेम डाइरेक्सन हुन्छ करेन्टको डाइरेक्सन के हुने भन्दा एलोङ द डाइरेक्सन अफ पोजिटिभ चार्ज हैन अब नेगेटिभ चार्ज यदि मुभ गरिरहेछ भने करेन्टको डाइरेक्सन के हुने भन्दा अपोजिट हुने भयो करेन्टको डाइरेक्सन के हुने भन्दा एलोङ द डाइरेक्सन अफ पोजिटिभ चार्ज एन्ड अपोजिट टु द डाइरेक्सन अफ नेगेटिभ चार्ज करेन्टको डाइरेक्सन के हुने भन्दा एलोङ द डाइरेक्सन अफ पोजिटिभ चार्ज एन्ड अपोजिट टु द डाइरेक्सन अफ नेगेटिभ चार्ज कन्भेन्सनल डाइरेक्सन भयो ल अब यो कुरा एकदम ध्यान दिनुपर्छ है पोजिटिभ चार्ज छ भने सेम डाइरेक्सनमा करेन्ट हुन्छ नेगेटिभ चार्ज छ भने अपोजिट हुन्छ है ल an electron is moving toward east and magnetic field is directed toward north then force acting on it is directed toward west, south, vertically inward, vertically outward, vertically outward. East, west, north, south. इलेक्ट्रोन कतातिर गएको छ ईस्ट तिर गएको छ कता गएको छ ईस्ट तिर म्याग्नेटिक कतातिर छ भन्दा नर्थ तिर गयो यहाँ राम्रो हेर्नु है इलेक्ट्रोन भनेको कुन चार्ज हो नेगेटिभ चार्ज हो हैन इलेक्ट्रोन ईस्ट तिर गएको छ भने करेन्ट कतातिर हुने भन्दा वेस्ट तिर त्यो विचार गर्ने है करेन्टको डाइरेक्सन along the direction of positive charge and opposite to negative charge गर्नु इलेक्ट्रोन ईस्ट तिर गएको छ भने करेन्ट कतातिर हुन्छ वेस्ट तिर ठीक फिल्ड कतातिर छ त नर्थ तिर फिल्ड नर्थ तिर छ अब हामीलाई फोर्सको डाइरेक्सन निकाल्नु पर्यो कति सजिलो छ कि एकदम बडा सजिलो हुन्छ हेर ल ध्यान दिनु हेर है करेन्ट डाइरेक्सन हेर्यो नि थम्ने त हैन करेन्ट गइरहेको छ वेस्ट तिर अस्ति पनि गरेको भएर हाम्रो सजिलो भयो के एकदम हेर हामी हेरौँ है करेन्ट गइरहेको छ वेस्ट तिर फिल्ड कतातिर छ त माथि नर्थ तिर अझै पामले कता देखायो भने पाम त भित्र गयो नि त के हुन्छ त भर्टिकली इनवर्ड कति सजिलो एकदम कम्फर्टेबल अब लेफ्ट ह्यान्डमा के हुन्छ आउला बटारा गर्नुपर्छ आउला दुख्थ्यो हेर्नु यहाँ दुख्दैन आउला एकदम कम्फर्टेबल हुन्छ हेर्नु ठ्याक्क करेन्ट वेस्ट तिर फिल्ड कतातिर माथि नर्थ तिर अनि फोर्स कता आउने त करेन्ट वेस्ट तिर फिल्ड के त माथि नर्थ तिर अनि फोर्स कता आयो पामले के दिन्छ भित्र इनवर्ड कति सजिलो ओके अर्को पनि ट्राई गरौँ अर्को पनि भयो भने पुरो बुझिहाल्छ एकदम सजिलो हुन्छ है पहिला पनि म्याग्नेटिक पनि यही रुलले गरेको हुनाले तपाईलाई एकदम सजिलो हुन्छ हेर्नुस् माना प्रोटोन्स मोसन vertically inward छ हैन म्याग्नेटिक फिल्ड वेस्ट तिर छ ल अनि फोर्सको डाइरेक्सन के होला भन्ने क्वेशन सोध्यो होला इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज भयो करेन्टको डाइरेक्सन जहिले पनि के हुन्छ along the direction of positive charge and opposite to the direction of negative charge हुन्छ त इलेक्ट्रोन ईस्ट गयो भने करेन्ट कता हो त वेस्ट भयो क्या प्रोटोन कतातिर गइरहेछ भन्दा भित्र गइरहेछ राम्रै नै इनवर्ड प्रोटोन कता गइरहेछ त इनवर्ड प्रोटोन भनेको कुन चार्ज हो त पोजिटिभ चार्ज ठीक छ प्रोटोन भित्र गयो भने करेन्ट डाइरेक्सन पनि के हो त इनवर्डै भयो ए कन्फ्युज नहुने
प्रोटोन पोजिटिभ चार्ज हो करेन्टको डाइरेक्सन के हुन्छ एलोङ द डाइरेक्सनमा पोजिटिभ चार्ज भनेको छ प्रोटोन भित्र गयो करेन्ट पनि के हुन्छ भित्र गयो म्याग्नेटिक कतातिर छ वेस्टतिर फिल्ड वेस्टतिर गयो कति सही हेर न एकदम हेर कति सही हुन्छ र करेन्ट भित्र ठीक छ फिल्ड कतातिर त वेस्टतिर पछि पामले कता देखायो त माथि देखायो भने के हो आन्सर हो नर्थ हैन कति सिम्पल हैन हात राख्यो टिक लगायो मेथड त्यो हेर ल करेन्ट भित्र हैन अब हात फिल्ड कतातिर त वेस्टतिर भने फोर्स कहाँ लाग्यो नर्थतिर कति सिम्पल ठ्याक्क हात राख्ने आन्सर लेखेर टिक लगायो नि हेर ल धेरै टाउको दुख्नै पर्दैन ल लेफ्ट ह्यान्ड रुलमा त धेरै सजिलो है यो बुझेपछि अगाडि बढ्नुपर्छ किन अस्ति पनि हामीले पाम रुल युज गरेको थियौँ होइन ठिक छ यहाँ अब यो 1 मिटर वाला त सिधिसक्यो अस्ति नै if theta equal to 90 degree ला अघि हामीले के गरेको 0 र 180 भएपछि स्ट्रेट लाइनमा मुभ गरेको थियो हैन थीटा 90 भएपछि के हुन्छ अब फोर्स म्याक्सिमम अनि के होला त pqb हैन sin 90 भने कति हुन्छ 1 हुन्छ हुन्छ यस्तो केसमा हेर 90 डिग्री भयो भने के हुन्छ त चार्ज पार्टिकल moves along circular path charge particle moves along the circular path कुन पाथमा मुभ गर्छ सर्कुलर पाथमा अब यहाँ है त अलिकति म्याग्नेटिक फिल्ड कतातिर छ इनवर्डतिर छ भित्रतिर छ ठीक छ अब यहाँ माना एकछिन मैले एक्जाम्पल दिए प्रोटोन पनि आयो इलेक्ट्रोन पनि आयो ल के हुन्छ दुईटै सेम डाइरेक्सनमा जान्छ त के हुन्छ हेर्नु पर्यो है ल प्रोटोन भने पोजिटिभ चार्ज हो नि हैन यो यतातिर गइरहेछ भने करेन्टको डाइरेक्सन पनि यतै हुन्छ करेन्ट पनि यतै भयो ठीक छ फिल्ड कता छ भाउ भित्र छ क्रस भनेको के त इनवर्ड प्रोटोन यता आयो करेन्ट यता आयो फिल्ड भित्र छ भने फोर्स कहाँ लाग्छ भाउ माथि यो कहाँ जाने होला त यो भित्र पस्ने बित्तिकै यसमा फोर्स लाग्छ त परपेन्डिकुलर डाइरेक्सनमा यसको पाथ गर्दै जान्छ त्यसै माथिबाट सर्कुलरमा खोज्छ है इलेक्ट्रोन के हुन्छ हेर्नु इलेक्ट्रोन यता गइरहेछ भने करेन्ट कता हुन्छ है करेन्ट कता हुन्छ यसरी उल्टो ध्यान दिनु है नेगेटिभ चार्ज भने के गर्ने भाउ उल्टो अपोजिट हुन्छ अपोजिट भयो करेन्ट फिल्ड भित्र छ भने फोर्स कहाँ लाग्छ तल इलेक्ट्रोन प्रोटोन कहिले एउटै डाइरेक्सनमा जान्छ त जाँदैन अपोजिट डाइरेक्सनमा जान्छ हौ सर्कुलर पाथ भनेको यहाँ के हुन्छ होला सेन्टिपिटल फोर्स इक्वल टु 90 फोर्स because if particle moves in circular path then centripetal force acts on it हैन it is always provided by any other force यहाँ centripetal force कसले प्रोवाइड गर्छ त 90 फोर्सले mv स्क्वायर बाइ r इक्वल टु कति हुने हो qb ल इले गयो r इक्वल टु कति आउँछ mv बाइ qb mv बाइ qb हैन r इक्वल टु mv बाइ qb अथवा भेलोसिटी सब्स्टिट्युट दियो भने रेडियस निकाल्न सकिन्छ है ल अब हेरौ इलेक्ट्रोन नेगेटिभ चार्ज भएपछि करेन्ट उल्टो हुन्छ त बाबु हैन अनि करेन्ट उल्टो भयो फिल्ड भित्र भएपछि फोर्स तल लाग्छ है त्यो इलेक्ट्रोन तल जान्छ अनि प्रोटोनको फोर्स माथि लाग्छ त्यसले प्रोटोन माथि जान्छ है हात राख्नुपर्छ हैन अनुभवले हात राख्नुपर्छ बाबु यो के रे यतिकै हेरेर मख पर सेयर भित्र बसेर चाहिँ बुझ्ने कुरा होइन यो है आसन निकाल्न राम्रो युज गर्नु पर्ने हुन्छ mv भनेको त मोमेन्टम p by qb लेख्न पाए हामीले हेर हैन p by qb लेख्न पाए p भनेको के होला कहिले अब मोमेन्टम दिला क्वेशनमा मोमेन्टम दियो भने के गर्नुपर्छ हो p by qb p राख्न पाइन्छ q राख्न पाइन्छ p by कहिले काइन्डिकेट दिन्छ अब काइन्डिकेट दियो भने के गर्ने k इक्वल टु हामीलाई के थाहा छ p स्क्वायर बाइ 2m थाहा छ p भनेको रुट अन्डर ट्वाइस mk by qb ट्वाइस mk by qb सले किन यो गर्दिनु किन एक्जाममा त क्वेशनमा त दिनै दिन सक्छ काइन्डिकेट दियो यो फर्मुला युज गर्ने भेलोसिटी दियो भने माथिको भइहाल्यो मोमेन्टम दियो नि फर्मुला है एउटा न्यूमेरिकल है त p
भनेको मोमेन्टम यो सिम्पल खालको क्वेशन मैले गराउँदिन कस्तो क्वेशन सिम्पल छ जस्तै v दिएको छ इलेक्ट्रोनको चार्ज मास थाहा छ p दिएको छ रेडियस निकाल भन्देला हैन त्यस्ता क्वेशन गरेर किन टाइम लस गर्ने हैन डाटा गिवन डाटा दिएर क्वेशन दियो भने तपाईले गर्न सक्नुहुन्छ है अलिकति लजिकल हेरौँ ल an electron and proton are projected at a right angle to the direction of magnetic field and have same kinetic energy. Then trajectory of proton will be more curved electron will be more curved both are equally curved both travels in straight line एकदम राम्रो हेर्नु लजिकल क्वेशन हो हैन 1 मार्क क्वेशन संख्या बढाएको छ त्यसले पनि अलिकति बढी गर्नु पर्यो पहिला कर्वेचरको कन्सेप्ट बुझौँ है एनालिसिस कर्वेचर कर्वको कुरा गर्ने हैन है कर्वेचर भनेको के हो त्यो हामी पहिला क्लियर हुनु पर्यो हौ मलाई एउटा सानो खालको कर्व छ हैन सानो खालको कर्व छ कर्वमा चाहिँ बढ्दै गएर कुन चाहिँ मोर कर्व जस्तो देखिन्छ पहिला कर्वेचरको कुरा क्लियर हुनु पर्यो हैन ठ्याक उल्टो कन्सेप्ट लागिरहेको छ है जहिले पनि के हुन्छ भने सानो कर्व चाहिँ के हुन्छ त मोर कर्व देखिन्छ है दैट मीन्स रेडियस इन्भर्सली प्रोपोर्सनल के हुन्छ त कर्वेचर यो क्लियर हुनु पर्यो रेडियस इन्भर्सली प्रोपोर्सनल टु कर्वेचर हुन्छ रेडियस कम छ भने कर्वेचर के हो त बढी भयो r इक्वल टु फर्मुला के छ यहाँ के दिएको छ हेर्दा हामीले सेम काइनेटिक एनर्जी दिएको छ ठीक छ म्हणजे फर्मुला कुन आउनु पर्यो बाबुले ट्वाइस m/qb जे दिएको छ त्यो फर्मुला हेर्नु पर्यो हामीले ट्वाइस m/qb अब क्वेशनमा के छ इलेक्ट्रोन एन्ड प्रोटोन छ है त इलेक्ट्रोन प्रोटोनको चार्ज के हुन्छ भन्दा सेम हुन्छ म्याग्नेटिक फिल्ड के छ सेम छ काइनेटिक एनर्जी पनि के छ सेम छ दिएको छ काइनेटिक एनर्जी सेम दिएको छ q र v सेम छ अनि मास त सेम छैन r डाइरेक्टली प्रोपोर्सनल के हो त मास भयो मास कसको बढी हुन्छ त भनेको प्रोटोनको इलेक्ट्रोनको सिन्स mass of proton is greater than mass of electron प्रोटोनको मास इलेक्ट्रोन भन्दा बढी छ भने रेडियस पनि कसको बढी हुन्छ त प्रोटोन ग्रेटर देन रेडियस अफ इलेक्ट्रोन हैन अनि कर्वेचर के हो त कर्वेचर प्रोटोन इज लेस देन कर्वेचर अफ इलेक्ट्रोन भने कुन चाहिँ मोर कर्व हो त इलेक्ट्रोन विल बी मोर कर्व्ड के हो त इलेक्ट्रोन विल बी मोर कर्व्ड भनेर है एकदम राम्रो हेर्ने हो जसको रेडियस कम छ त्यसको कर्वेचर के हुन्छ बढी हुन्छ हैन मास जसको कम छ त्यसको रेडियस कम भयो कर्वेचर के हो त बढी भयो एकदम क्लियर कन्सेप्ट हो दायामा के ठुलो कुरो गरेको छैन भने यही क्वेशन अब काइनेटिक एनर्जी नभएर मोमेन्टम भयो भने के हुन्छ सर भने दिमागमा के छ भन्नुलाई मोमेन्टम भयो भने के हुन्छ मोमेन्टम भयो भने r इक्वल टु के हुनु पर्ला भने p/qv हुने हो मोमेन्टम वाला फर्मुला जानु पर्यो अब मोमेन्टम भनेको q सेम छ p सेम छ p पनि सेम छ हैन म्हणजे r पनि के हुन्छ त सेम हुन्थ्यो r सेम भनेको के हुन्छ त बोथ आर इक्वली कर्व्ड हैन r यदि सेम भयो भने कर्वेचर पनि दुईटैको के हुन्थ्यो सेम हुन्थ्यो बोथ आर इक्वली
कर्ड क्वेशन फरक फरक भयो भने आन्सर पनि के हुन्छ फरक फरक ट्रेजेक्टरी भनेको बाटो हो पाथ है स्ट्रेट लाइन त यसमा हुँदै हुँदैन नि स्ट्रेट लाइन हुनलाई त के हो भने यहाँ राइट एंगल भनेपछि स्ट्रेट लाइन हुन्छ कहिले पनि बेकुब जस्तो क्वेशनमा सोध्दैन राइट एंगल भनेपछि सर्कुलर पाथ है स्ट्रेट लाइन जानलाई त राइट एंगल भनेपछि स्ट्रेट लाइन जान कुनै पनि हालत भयो ल अब किन जानेन सर भनेको अगाडि भनिसके स्ट्रेट लाइन जानलाई के हुनुपर्छ भने त्यो फोर्स को 0 हुनु पर्यो हैन फोर्स लागेपछि त स्ट्रेट लाइन जाने पनि भयो नि है ल अलिकति हामीसँग भगवान हामीलाई अलिकति दिमाग दिएको हुन्छ नि त्यो युज गर्नुपर्छ कहिलेकाहीँ है ल सबै टिचरले पढाएको हुँदैन नि अलिकति आफू पनि युज गर्नुपर्छ है अब हेरौँ यो if theta not equal to 0 degree 180 degree र 90 degree ला यो पनि केस बुझिया है यो पनि मानव धेरै सोचेर अब हामीले के पढ्यो भने भयो थीटा 0 र 180 भयो भने स्ट्रेट पाथ हैन 90 डिग्री भयो भने भखाले के पढ्यो त सर्कुलर पाथ पढ्यो अब अरुको त एंगल हुन्छ सर 20 डिग्री 30 डिग्री 40 डिग्री भयो भने चाहिँ चार्ज के हुन्छ हेलिकल पाथ हुन्छ है चार्ज पार्टिकल moves along helical bracket ma spiral path है यसमा हेरौँ भयो थीटा एंगल हैन थीटा भने के हो त v cos थीटा हो v sin थीटा एकदम ध्यान दिएर है त है एकदम मोमेन्टम इक्वल भयो भन्ने भने हो नि त मैले त मोमेन्टम इक्वल दियो भने त्यस्तो हुन्छ भयो हो बाउ कान सुन्दैन के कान प्रोफेसनल गर्न बस कान नसुनेपछि कसरी थाहा हुन्छ त नि कान दियो भने यस्तो भयो मोमेन्टम दियो भने यो हुन्छ भन्ने हो भने सिरक फोडेर कान सान थुनेर धमक्क बसेको होला अनि कानो सुन्छ है ल यसमा हेर्ने है अब हेलिकल पाथ अलिकति कन्सेप्ट मात्र बुझ्दै हेलिकल पाथ सबैलाई थाहा छ किन हुन्छ हेलिकल पाथ भने बुझ्यो भने त्यसले त लङ टर्मसम्म याद हुन्छ है भेलोसिटी र म्याग्नेटिक फिल्ड बीचमा एंगल कति भयो त थीटा कुनै एंगल छ हैन जुन के त 0 90 र 180 भन्दा बाहेक छ ठीक छ अब हेर भनेपछि अब एंगल हेर यो तीनटा भन्दा बाहेक एंगल हुने बित्तिकै त्यसमा के हुने भन्छ दुईटा कम्पोनेन्ट हुन्छ यो तीनटा एंगल भन्दा कम्पोनेन्ट एउटा मात्र हुन्छ एउटा कम्पोनेन्ट 0 हुन्छ हेर न है तर अरु एंगल हो भने दुईटा कम्पोनेन्ट रहेको एउटा cos कम्पोनेन्ट एउटा के त sin कम्पोनेन्ट अब cos कम्पोनेन्ट र b त एकअर्कासँग के छ भन्दा प्यारलल छ हैन यो कम्पोनेन्ट b सँग प्यारलल भयो भने यसले गर्दा चार्ज पार्टिकल कुन बाटोमा जान खोज्छ त स्ट्रेट पाथमा जान खोज्छ ध्यान दिनु एकदम राम्रो नै b सँग प्यारलल भयो भने चार्ज पार्टिकल कुन पाथमा जान खोज्छ त स्ट्रेट पाथमा बिकज b सँग प्यारलल छ त्यसले गर्दा चार्ज पार्टिकल के हुन्छ त स्ट्रेट पाथमा जान खोज्छ अर्को कम्पोनेन्ट sin कम्पोनेन्ट b सँग के छ भन्दा परपेन्डिकुलर छ sin कम्पोनेन्ट b सँग परपेन्डिकुलर छ भनेपछि यो कम्पोनेन्टले गर्दा चार्ज पार्टिकल केमा जान खोज्छ त सर्कुलर पाथमा जान खोज्छ यो कुरा पढे हामीले हैन दुईटा कम्पोनेन्टको दुईटा इफेक्ट भयो नि त एउटा कम्पोनेन्ट प्यारलल भएपछि स्ट्रेट पाथमा लान खोज्यो अर्को परपेन्डिकुलर भएपछि कुन पाथमा लान खोज्यो त सर्कुलर पाथमा लान खोज्यो हैन दुईटै मोसन मिसिएर पाथ के भयो त हेलिकल भयो के हेलिकल भनेकै मिक्स्ड मोसन हो एउटा सर्कुलर मोसन र स्ट्रेट मोसन मिसिएर पाथ के भयो त हेलिकल भयो ओके है त हेलिकल पाथ इज ड्यू टु superposition of straight motion and circular motion
स्ट्रेट मोसन एन्ड सर्कुलर मोसन स्ट्रेट मोसन र सर्कुलर मोसन चाहिँ मिसेर के भयो पाथले के भयो हेलिकल भयो ओके ल क्रस फरक कुरा आउँछ है यहाँ राख्ने खाली एकदम ध्यान दिएर हैन यो अनि अर्को जस्तै 45 डिग्रीमा दियो 1 मा आउने क्वेशन हो कि हैन 45 डिग्रीमा पठायो पाथको रिजल्ट के हुन्छ भन्दाखेरि केमा टिकाउनु पर्यो हामीले हेलिकल पाथमा है क्रस छुट्टै कुरा हुन्छ है ल फोर्स बिट्विन अब मैले वायरमा लाग्ने फोर्स चाहिँ हामीले के हुन्छ F = BIL sin s एक्सप्रेस गरिनु पर्दैन मैले ल किनभने BQB चार्जमा भयो BIL केमा भयो त वायरमा लाग्ने फोर्स हो यसको डाइरेक्सन सेम त्यही हुन्छ र चार्ज जस्तै हुन्छ है अनि मेल पढ्नु पनि फोर्स बिट्विन वायर्स force between straight parallel wires carrying currents important है गाना बुझ्नु force between straight parallel wires carrying currents each unit to circular हुन्छ नि यसको वर्ड चाहिँ स्पेसिफिक ल force between straight parallel wires carrying current हैन दुईटा प्यारलल वायर छ भने त्यसमा कति फोर्स लाग्छ के लाग्छ भन्ने कुराको हामीले जानकारी गर्नु पर्यो रौ एकदम राम्रो हैन म डाइरेक्सन एकदम क्लियर गरिदिन्छु है अनि बुझौं C1 कन्डक्टर छ I1 करेन्ट गइरहेछ C2 कन्डक्टर छ I2 करेन्ट गइरहेछ ओके डिस्टेन्स कति छ r डिस्टेन्स कन्सेप्ट मात्र है यो एट्र्याक्टिभ रिपल्सिभ कुरा मात्रै म राम्ररी बुझाइदिन्छु हैन अनि हामी फर्मुला लेख्ने अब हेर C1 कन्डक्टरले फोर्स एक्सपीरियन्स गर्छ कसको फिल्डमा त C2 को फिल्डमा C2 कन्डक्टरले फोर्स एक्सपीरियन्स गर्छ कसको फिल्डमा त C1 को फिल्डमा हैन यो कुरा बिजो बुझ्नु पर्यो पहिला है C1 conductor experience force in the field of C2 हैन C2 experience force in the field of C1 कुनै पनि तारले आफैले प्रोड्युस गरेको म्याग्नेटिक फिल्डमा फोर्स एक्सपीरियन्स गर्दैन कसको फिल्डमा गर्छ त अर्काको फिल्डमा गर्ने ठीक छ तपाईहरुले म्याग्नेटिक फिल्डको डाइरेक्सन हेर्नु हामीलाई हामी हेर्ने है कानुन करेन्ट माथि गइराछ हो हैन यतातिर म्याग्नेटिक निकाल्नु पर्दैन ल करेन्ट माथि गइराछ डिस्टेन्स यता भयो हैन पछि पावर कता देखायो त भित्र इनवर्ड यसले गर्दा प्रोड्युस हुने म्याग्नेटिक फिल्डको डाइरेक्सन के भयो त इनवर्ड राम्रो हेर्ने क्लियर हुने है C2 ले प्रोड्युस गर्ने फिल्डको डाइरेक्सन के हुन्छ र ल यतापट्टि है करेन्ट यता गइराछ माथि त्यो डाइरेक्सनमा निकाल्नु पर्यो नि त हैन करेन्ट माथि गइराछ त्यो डिस्टेन्समा भन्छ के भने भने पावर कता देखायो त आउटवर्ड कता देखायो आउटवर्ड भन्छ P2 ला एकदम है विचार गर्नु पर्यो हैन ल यसले फिल्डको डाइरेक्सन हो फोर्सको डाइरेक्सन होइन हेरौ यसले गर्दा फिल्ड यतापट्टि के हुन्छ इनवर्ड यसले गर्दा फिल्ड यतापट्टि के हुन्छ आउटवर्ड ओके अब फोर्सको डाइरेक्सन हो ल यसले गर्दा यसमा लाग्ने फोर्स हेर है त डाइरेक्सन हेर ल करेन्ट माथि छ फिल्ड कहाँ छ भित्र छ मैले फोर्स कतातिर लाग्यो त पावर कता देखायो त यतापट्टि देखायो करेन्ट माथि फिल्ड भित्र फोर्स के भयो त यतापट्टि भयो यता फोर्स लाग्यो F2 यसले गर्दा हेरौं करेन्ट माथि छ फिल्ड कहाँ छ बाहिर छ हैन करेन्ट माथि छ फिल्ड बाहिर छ भने फोर्स कतातिर लाग्यो त उतातिर लाग्यो C2 तिर लाग्यो F1 एकदम ध्यान दिने है हैन करेन्ट माथि छ फिल्ड बाहिर छ भने फोर्स कता लाग्यो उतातिर लाग्यो यसमा फोर्स कतातिर लाग्यो C1 तिर लाग्यो भने के हुने हो त एट्र्याक्टिभ भयो कि भएन ल करेन्ट सेम डाइरेक्सन भएपछि फोर्स के हो त एट्र्याक्टिभ भयो ठीक छ अपोजिट डाइरेक्सन भयो भने के हुन्छ बाबु रिपल्सिभ हुन्छ एकदम राम्रो हेर्ने यो एकचोटी भन्न पर्दैन के हैन तिमी कता अलमले छ नि एकचोटी भन्न पर्यो किन बिस्तारै भनिरहेको छु एकदम क्लियर छ यो भनेर हैन आफ्नो हात राखेर हुन्छ हेर्न है फोर्सको डाइरेक्सन चाहिँ फेरि भन्छ करेन्ट माथि छ फिल्ड भित्र छ भने फोर्स कता लाग्यो त यतापट्टि लाग्यो पावरले यतापट्टि देखायो
यसमा करेन्ट माथि छ फिल्ड बाहिर छ भने चाहिँ फोर्स यतापट्टि लाग्यो है फोर्स पर युनिट लेन्थ experienced by each wire प्रत्येक वायरले एक्सपिरियन्स गरेको फोर्स पर युनिट कति हुन्छ F1 = F2 = कति हो म्यु नट I1 I2 by 2 pi r भन्ने फर्मुला यो फोर्स को फर्मुला हैन फोर्स पर युनिट को फर्मुला हो है फिल्ड को डाइरेक्सन कस्तो करेन्ट माथि गयो यो डिस्टेन्स यो फिल्ड डिस्टेन्स भने चाहिँ इन्भर्ट भयो नि फिंगर डिस्टेन्स गराउने हो कि कता निकाल्ने भनेर गराउने हो है पानी के दिने हो त फिल्ड को डाइरेक्सन दिने हो अस्ति त्यही मात्र पढाएको दुई पिरियड है अनि त्यो गाइड एउटा टुरिस्ट हैन टुरिस्टलाई पढाउन सकिन्छ सकिदैन नि त रेगुलर आउनु सकिन्छ त ए पुरुष बाबा आज जाम पढ्न भनेपछि कहाँ सकिन्छ किन अस्ति म्याग्नेटिक डाइरेक्सन हामीले एक पिरियड पढाएको गरेर जब पुरुष बाबा पढ्न होला समस्या भइहाल्छ करेन्ट 1 एम्पियर डिस्टेन्स किन 1 मिटर भयो भने F1 F2 कति हुन्छ भयो 2 × 10⁻⁻⁻ F by हेलो फोर्स पर युनिट है यसबाट हामीले 1 एम्पियर डिफाइन गर्थ्यौं हैन त्यो नर्मलाइज if currents are in same direction हैन force between wires is attractive force between wires is attractive भनेको सेम डाइरेक्सनमा करेन्ट हो भने फोर्स के हुन्छ त एट्र्याक्टिभ यसै आन्सर हैन सेम डाइरेक्सन हो भने एट्र्याक्टिभ अनि अपोजिट डाइरेक्सन माथि तल यसरी अपोजिट डाइरेक्सनमा हो भने फोर्स के हुन्छ रिपल्सिभ यहाँ नै इक्वल सिम्पल यसलाई क्वेशन गरे चाहिँ बल्ल अनि आइडिया आउँछ कि ओ यो रहेछ भन्ने हो ल है अब हामी यसको क्वेशन हेरौं example फर्स्ट कन्डक्टर छ हैन यसबाट 10 एम्पियर करेन्ट गइरहेछ के 12 एम्पियर करेन्ट गइरहेछ है सेकेन्ड कन्डक्टर छ यो फर्स्ट यो सेकेन्ड हो 8 एम्पियर करेन्ट गइरहेछ सेम डाइरेक्सनमा राखेको छ 10 सेन्टिमिटरमा है राम्रै हेर्नु at what distance from first wire comma third wire carrying current should be placed एउटै हुन्छ placed so that it experience no any net force है अप्सनमा 2 सेन्टिमिटर 4 सेन्टिमिटर 6 सेन्टिमिटर 8 सेन्टिमिटर
थर्ड करेन्ट छैन हो है हेर्नुला एकदम राम्ररी बुझ्नुपर्छ हो है क्वेशन यही नै हो हैन यसमा थर्ड करेन्ट मात्र दिएको छ थर्डको डाइरेक्सन दिएको छैन त्यही त हो नि क्वेसनमा हैन डाइरेक्सन पनि दिएको छैन म्याग्निट्युड पनि दिएको छैन हैन यु हेभ टु अन्डरस्ट्यान्ड योरसेल्फ है त अब म कन्सेप्ट बुझाउँछु राम्ररी हेर्नु हैन हो क्वेसनले एकदम राम्ररी हाम्रो यस्तो खालको क्वेसन मन्त्र भनेको त्यही नै हुन्छ कि सेम डाइरेक्सन एट्र्याक्टिभ अपोजिट डाइरेक्सन रिपल्सिभ मन्त्र त्यही नै हो हेर्दा जहाँ पनि युज हुने हो अब यहाँ हेर थर्ड वायर क्वेसन के रहेछ फर्स्ट वायरबाट कति डिस्टेन्समा थर्ड वायरलाई राख्यो भने नेट फोर्स 0 हुन्छ भनेछ कहाँ राख्ने भनेको छैन हेर्नु बीचमा राख्ने छेउमा राख्ने केही भनेको छ छैन राखौँ त्यसपछि छेउमा राखेर चेक गर्न पनि त कन्सेप्ट बुझ्नु पर्यो क्या है अनि अब अर्को कुरा क्वेसनले थर्ड वायरमा कुन डाइरेक्सनमा करेन्ट गएको पनि भनेको छैन ठीक छ सेम डाइरेक्सन मान्दियौ छैन पनि मान्दियौ हैन अब हेर हेलो अब हेर्ने यहाँ थर्ड वायरमा यस्तो भयो फर्स्ट र थर्डमा करेन्ट सेम डाइरेक्सन छ भने फोर्स के हुन्छ भन्दा एट्र्याक्टिभ र रिपल्सिभ हुन्छ त एट्र्याक्टिभ F1 फोर्स यता भयो सेकेन्ड र थर्डमा फोर्स के हुन्छ होला त सेम डाइरेक्सन गरेर छ यहाँ पनि के हुन्छ हो एट्र्याक्टिभ होइन हेर्नु नेट फोर्स 0 हुनको लागि दुईटा फोर्सको डाइरेक्सन के हुनुपर्छ बाउ अपोजिट हुनुपर्छ हैन यहाँ थर्ड यो कन्डिसनले थर्डमा राखेर दुईटै फोर्सको डाइरेक्सन सेम छ नि त हेर्नु यसको नेट फोर्स 0 हुन्छ त मानव तिम्रो दिमागमा लाग्यो सर अपोजिट डाइरेक्सन गर्दिनु करेन्ट गर्दिनु तिमी चेक गर्न सकिन्छ यसमा के हुन्छ हेर्नु जस्तै अब फर्स्ट र थर्डमा कस्तो फोर्स लाग्छ भन्दाखेरि रिपल्सिभ फोर्स लाग्छ किन अपोजिट डाइरेक्सन चाहिँ रिपल्सिभ फोर्स लाग्यो F1 सेकेन्ड र थर्डमा पनि कस्तो फोर्स लाग्छ त रिपल्सिभ लाग्छ F2 हैन भने यसमा पनि नेट फोर्स 0 भयो त भएन मिलेन यहाँ राखेको मिलेन भने बाहिर राख्दाखेरि के हुँदैछ भने दुईटै फोर्स जोडिँदो रहेछ दुईटै फोर्स जोडेपछि कुनै पनि हालतमा नेट फोर्स 0 हुँदैन विचार गर्नु हो त्यही हामीले कहाँ राख्नु पर्यो त बीचमा राख्नु पर्यो कति x डिस्टेन्स यो गर्दा 10 x करेन्ट माने i नै मान्दियौ नि त के होला छैन भने हैन अब सेम डाइरेक्सन थर्ड वायरमा फर्स्टमा सेम डाइरेक्सन छ भने फोर्स एट्र्याक्टिभ F1 सेकेन्ड र थर्डमा पनि सेम डाइरेक्सन छ भने फोर्स एट्र्याक्टिभ बद्दा F2 राखेर ठीक छ अब के हुन्छ र अब अपोजिट डाइरेक्सन भन्यो भने के हुन्छ यसमा नेट फोर्स 0 हुन सक्छ ओके ल अब F1 = F2 भयो हैन mu naught into what the 12 into I by कति 2 pi x mu naught into 8 into I by कति आउँछ त 2 pi 10 x mu naught गयो I गयो 2 by 2 गयो x कति आउँछ 6 सेन्टिमिटर आयो ल है यसरी बुझ्नु पर्छ के अब फर्स्ट र सेकेन्डमा करेन्ट यदि अपोजिट डाइरेक्सनमा भइरहेको भए फेरि थर्ड वायरले बीचमा राख्नु मिल्थ्यो त मिल्दैन त्यसैले कहाँ राख्नु पर्थ्यो बाहिरपट्टि राख्नु पर्थ्यो कसको नजिकमा त स्मलको नजिकमा जुन कम करेन्ट गएको हुन्छ नि त्यसको नजिकमा राख्नुपर्छ है फर्स्ट र सेकेन्डमा सेम डाइरेक्सनमा करेन्ट भयो भने थर्ड वायरले कहाँ राख्नुपर्ने हो त बीचमा राख्नुपर्ने हो र यदि अपोजिट डाइरेक्सन भइरहेको के हुन्थ्यो कम करेन्ट जाडो गइरहेछ त्यसको छेउमा राख्नु पर्थ्यो ठीक छ कन्सेप्ट एकदम बुझ्नुपर्छ यो कन्सेप्ट एकदम बुझ्नुपर्छ करेक्ट हैन अन्ना त्यही हुन्छ हैन डाइरेक्सन त एट्र्याक्टिभ रिपल्सिभ हुन्छ हेर न स्मल त छ भने हाम्रो सहिलेसँग डाटा मिल्छ है ल किनभने करेन्ट स्मल छ भने डिस्टेन्स कम भयो भने फिल्ड बढ्ने हो नि त यहाँ त के हुन्छ एउटाको फिल्डले अर्को फिल्डलाई क्यान्सल गर्न पर्ने हो नि हैन अब करेन्ट पनि बढी अनि डिस्टेन्स पनि कम भयो भने त एउटा फिल्ड त एकदम बढी भइहाल्छ हेर है त्यसले सजिलो स्मलको नजिकमा राख्नुपर्छ हेर ल अब हेरौँ
एक्जाम्पलमा यस्तो क्वेसन सोध्नु होला यहाँबाट करेन्ट गइरहेछ भने हैन यहाँ इलेक्ट्रोन यहाँ सबै भेलोसिटीले मुभ गरिरहेछ अप्सनमा दियो है इलेक्ट्रोन मुभ टुवर्ड वायर electron move away from wire electron move undeviated न यस्तो खालको कन्डिसन दियो यस्तो खालको कन्डिसन दियो भने के गर्नु पर्यो भने यसको एकदम सजिलो तरिका हो अब इलेक्ट्रोन चार्ज छ माथि गयो भने करेन्ट कहाँ आउँछ भन्दा तल आउँछ सही टेक्निक हैन अब यो करेन्ट र यो करेन्टको डाइरेक्सन के छ भन्दा सेम डाइरेक्सन छ त छैन त अपोजिट डाइरेक्सन छ अपोजिट डाइरेक्सन ले गर्दा के हुन्छ रिपेल गर्छ यो हैन इलेक्ट्रोन के हुन्छ भने सिधा जाने यसै जान खोज्छ नि त हैन रिपेल भन्छ रिपेल जान खोज्छ एन्सर के हुन्छ अवे फ्रम वायर है कन्सेप्ट सिधै हेर न सेम डाइरेक्सन छ भने एट्र्याक्टिभ अपोजिट डाइरेक्सन छ भने रिपल्सिभ छ अब सोलिनोइडमा पनि त्यही कुरा हुन्छ सोलिनोइड कन्ट्र्याक्ट हुन्छ होला किनभने त्यसमा के हुन्छ टर्निङको बीचमा सेम डाइरेक्सनमा करेन्ट गइरहेको हुन्छ हैन तिनीहरुले एकअर्काले के गर्छ त एट्र्याक्ट गर्छ है त्यही भएर कन्ट्र्याक्ट हुन्छ है त यो च्याप्टर हामीले ल यो च्याप्टरमा हामीले के गर्यो भने ल यति नै गर्छ यो च्याप्टर धेरै हामी पढ्दैनौं है मलाई एक्जाममा आउने क्वेशन गरे अब सर यसमा टर्क सर्क पनि बाँकी छ टर्क सर्कमा त्यति खासै क्वेशन सोध्दैन हामी सुन है मैले भनेको बिना कसिटा हो हैन अनि ग्याल्भेनोमिटरमा पनि त्यो मुभिङ कोइल ग्याल्भेनोमिटर बारेमा त्यति सारो क्वेशन सोध्दैन किन ग्याल्भेनोमिटर कन्भर्सन अफ ग्याल्भेनोमिटर एमिटरबाट सोधिरा हुन्छ त्यो चाहिँ हामीले केमा पढ्छौं त इलेक्ट्रिसिटीमा पढ्छौं है अहिले आफै पढ्न सकिन्छ मेन सोध्ने भनेको त्यो स्ट्रेट वायर सर्कुलर कोइल यो फोर्सबाट क्वेशनहरु आइराको हुन्छ बुझ्यौ सर एम्पियर ल किन पढाउनु भएन भन्नु एम्पियर ल किन मैले पढाएन भने एम्पियर लको फर्मुलाहरु सबै बायक्सावर्ट लसँग मिल्छ हैन त्यो आफूले गर्न सकिन्छ ठीक छ फर्मुला सबै त्यही नै प्रुभ गरेर आएको हेर ल हल इक्वेट किन पढाउनु भएन सर भन्नु हल इक्वेट कोर्समा छैन बुझ्यौ तर हामीले कोर्समा भएको र इम्पोर्टेन्ट जुन एक्जाममा फ्रिक्वेन्टली कुनै कुरा 10 वर्षमा एकचोटि सोध्या होला त्यसलाई किन टाइम लस गर्ने अहिले हामीले हैन यसले गर्दाखेरि अर्को छुट्ला हो हैन अब हामी के च्याप्टर पढ्छौं भन्दाखेरि इएमआई बुझ्यौ पछि अनि क्वेशन डिस्कसन हुन्छ त्यो क्वेशनहरु प्र्याक्टिस गर्दै गरेर कतै कन्फ्युजन हुने क्वेशन छँदै छ बुझ्यौ तर बडा सरसट्टै इम्पोर्टेन्ट कुराहरु सबै च्याप्टरमा सकाइदियौ हैन त्यो गरेर तपाईहरुले के हुन्छ कम्फर्टेबल हुन्छ है टकबाट सोध्दैन हो सोधे सेन्टरबाट है अल्ला यहाँ सोधेकै छैन त्यसबाट क्वेशनहरु हैन जेबाट सोधिरा छ त्यो चाहिँ हामीले पढ्यौ है ल मेजर पोर्सन पढ्ने समय कम छ अब यो एकता आउनलाई चाहिँ 14 एक्जाम छ भने यो हैन सबै सानो सानो कुरा भन्ने हैन त्यहाँको मेन कुरा छुट्यो भने बर्बाद ओके ल इएमआई भनेको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन अब हेर अहिलेसम्म हामीले के पढ्यौ भने वायरबाट करेन्ट पठायो भने त्यसले म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ हैन अब हामी के पढ्छौं त म्याग्नेटिक फिल्डले पनि के गर्न सक्छ त करेन्ट इन्ड्युस गराउन सक्छ इएमएफ इन्ड्युस गराउन सक्छ इलेक्ट्रोम्याग्नेटिजम हो नि त अहिलेसम्म पढेको इलेक्ट्रिसिटीबाट म्याग्नेटिजम अब के पढ्ने त म्याग्नेटिजमबाट इलेक्ट्रिसिटी है सो फर्स्टमा हामी बुझौँ अब म्याग्नेटिक फ्लक्स म्याग्नेटिक फ्लक्स है हेलो हजुर ओके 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 magnetic flux right magnetic flux time यो बुझ्नु पर्यो हामीले त्यो फ्लक्स चेन्ज भएपछि इएमएफ इन्ड्युस हुने हो हैन तर एकदम कन्सिडर क्लियर हुन्छ के होला अब हेर मान यो एरिया छ है कति विद्यार्थीको के पढिरा हुन्छ भने नि टोटल नम्बर अफ म्याग्नेटिक लाइन हैन पासिङ नर्मली थ्रु एरिया भनेर पढाएको छ ल नर्मली होइन हो त्यसमा एरिया भेक्टर हुन्छ भने थाहा छ हामीलाई सबैले भन्नुभएको छ होला हैन अथवा एरिया भेक्टर त्यसको डाइरेक्सन कतातिर हुन्छ नर्मलतिर हुन्छ होला एरिया भेक्टरको डाइरेक्सन कतातिर हुन्छ हो नर्मलतिर आफूतिरको नर्मलतिर हुन्छ छ
अब लाइन्सहरु छ नि हैन, लाइन्सहरु नर्मली नै जानुपर्छ भन्ने छैन। नर्मली गयो भने म्याक्सिमम फ्लक्स हुने हो, तर लाइन यसरी पनि पास हुन सक्छ नि। यसरी जान सक्छ नि त, कि सक्दैन? सक्छ, मजाले जान सक्छ। नर्मली गयो भने फ्लक्स म्याक्सिमम हुन्छ, तर लाइन्सहरु नर्मली नै जानुपर्छ भन्ने जरुरी छैन है। राम्रो हेर्ने, लाइन्सहरु नर्मली नै पास हुनुपर्छ भन्ने जरुरी छैन है। अब यसमा फर्मुला के हो जस्तै एरिया भेक्टर यो भयो, म्याग्नेटिक फिल्ड यसरी गइरहेछ ल, थीटा एंगल बनाएर फाइ इक्वल टु कति हुनु पर्यो हाम्रो b डट a भएर है। राम्रो हेर्ने, क्लियर, क्रिस्टल क्लियर हुनु पर्यो कि कन्सेप्ट एकदम क्लियर हुनु पर्यो है। त्यो भन्दा नि हुन्छ हो। अनि के भनेको त b a cos थीटा, b a cos थीटा, थीटा भनेको के को बीचको एंगल हो सर भन्दा थीटा के को बीचको एंगल होला भन्नु त म्याग्नेटिक फिल्ड र एरिया भेक्टर हैन। र कतिपय ठाउँमा के लेख्छ भने म्याग्नेटिक फिल्ड नर्मल टु द कोइल लेख्छ के, ठिकै हो नि, किन एरिया भेक्टरको डाइरेक्सन कतातिर हुन्छ त नर्मलतिर। एंगल बिट्विन म्याग्नेटिक फिल्ड एन्ड normal to coil, normal to coil छ। अब फर n टर्न्स को लागि, n टर्न्स को लागि के हुन्छ भन्दाखेरि पाइ भने कति हुनु पर्यो nba cos थीटा, nba cos थीटा, n टर्न्स लाई nba cos थीटा। अनि कहिले काहीँ बुकहरुमा चाहिँ तर्सिन्छ अब nba cos थीटा ल, एरिया भेक्टर हो भने बुझिरहने, त्यसको डाइरेक्सन कतातिर हुन्छ भाउ नर्मलतिर हुन्छ जहिले पनि है। ल अब कहिले काहीँ के हुन्छ नि तिमीलाई अब जस्तै अब बुकहरुमा क्या है फाइ इक्वल टु nba sin थीटा लेखिन्छ भनेर विद्यार्थी त्रसित हो। हामीले कष्ट पढेको थियौ, बुकमा त साइन लेखेको रहेछ हेर्न है, पनि जरुरी छैन। किन छैन हेरौँ है त हैन, बुझाउँछु। थीटा डैश भनेको angle between plane of coil and magnetic field। एकदम विचार गरे हो, नर्मल सँग एंगल लियो भने के त cos थीटा, प्लेन सँग लियो भने के लिन्छ sin थीटा लिने। किन लिने सर अब हेरौँ यहाँ। जस्तैमा यही तिमी बुझाउनु ल, माना एउटा सर्कुलरै कोइल छ ल, सर्कुलर कोइल छ ठीक छ। म्याग्नेटिक फिल्डको डाइरेक्सन यसरी छ e ल, यसरी म्याग्नेटाइज एंगल छ ओके। अब यहाँबाट एरिया भेक्टर तिम्रो यो भएर नर्मल जान्छ एरिया भेक्टर हेर्न, b र a बीचको एंगल कति छ हो थीटा छ, यहाँ छ नि हैन। नर्मल र म्याग्नेटिक फिल्ड बीचको एंगल के त थीटा। प्लेन सँग बनाएको एंगल त यो हैन, यो थीटा डैश भयो ल। नर्मल र म्याग्नेटिक फिल्ड बीचको एंगल चाहिँ थीटा भयो, प्लेन सँग बनाएको एंगल के हो थीटा डैश भयो। राम्रो हेर्नु, प्लेन सँग बनाएको एंगल थीटा डैश भयो। अब के हुन्छ त थीटा प्लस थीटा डैश इक्वल टु कति डिग्री हो त 90 डिग्री दारा। थीटा प्लस थीटा डैश इक्वल टु 90 डिग्री भयो ल। भनेपछि थीटा इक्वल टु कति लेख्न पाइन्छ त हामीले 90 माइनस फिल पनि गर्नु पर्यो है। हामी फिल गर फिस फिलतिर फिल गर्नु पर्यो हुन्छ र हो। नर्मल सँग बनाएको एंगल थीटा भयो, प्लेन सँग बनाएको एंगल थीटा डैश भयो ल, ठीक छ। दुईटा जोड्दा कति हुन्छ हो 90 डिग्री। थीटा इक्वल टु कति हुन्छ 90 माइनस थीटा डैश। cos थीटा भनेको 90 माइनस थीटा डैश भने cos 90 माइनस थीटा डैश भनेको छ थीटा डैश, ठीक छ। cos थीटा डैश यता के होला त sin थीटा डैश हुन्छ। तर्सिने होइन, cos पनि हुन सक्छ sin, खाली विचार गर्ने cos भने पनि के हुन्छ त नर्मल सँग एंगल भयो भने cos, प्लेन सँग भयो भने sin ओके। इफ यो पनि हेर्ने हो, इफ coil is placed in, यो कुरा अलि ध्यान दिने, मैले पछि क्वेशन लाई डाटा युज गर्छु है, त्यो कहाँबाट आयो भन्ने ल फेरि है। इफ coil is placed in plane perpendicular to magnetic field, plane perpendicular to magnetic field, plane perpendicular छ नि हामीले
ट्रान्सभर्स म्याग्नेटिक फिल्ड पनि भन्छ है बाबु के भन्छ ट्रान्सभर्स म्याग्नेटिक फिल्ड पनि भन्छ माना प्लेन परपेन्डिकुलर राख्दियो ल प्लेन परपेन्डिकुलर टु म्याग्नेटिक राख्दियो प्लेन सँग परपेन्डिकुलर भएछ त थीटा डैश 90 भयो थीटा के भयो त 0 भने चाहिँ फाइ म्याक्सिमम हुन्छ एनबीए ल क्वेशनमा प्राय यो केस हुन्छ होला प्लेन परपेन्डिकुलर भने चाहिँ 0 होइन बाबु प्लेन सँग परपेन्डिकुलर थीटा डैश 90 भयो थीटा चाहिँ 0 हुने हो भने फ्लक्स के हुन्छ म्याक्स if coil is placed in plane parallel to magnetic field parallel भनेको त longitudinal magnetic field यो ध्यान दिने है हो plane parallel plane perpendicular एकदम विचार गर्ने है पछि मैले फेरि जसरी भन्न नपरोस् थीटा डैश 0 भयो थीटा 90 भयो फ्लक्स के हुन्छ त मिनिमम भनेको त हो 0 परपेन्डिकुलर प्लेनमा छ भने फ्लक्स म्याक्सिमम अनि प्यारलल प्लेनमा छ भने फ्लक्स के हुन्छ 0 हुन्छ र कहिले हामीले यो क्वेशनलाई के हुन्छ नि coil is placed in transverse magnetic field भनिन्छ जुन लिने हो यहाँ के हो ट्रान्सभर्स म्याग्नेटिक भनेर है त्यो बेला प्लेन परपेन्डिकुलर हो त्यतिखेर छ म्याक्सिमम हुन्छ है बी केयरफुल है एउटा क्वेशन हेरौ हैन त्यसपछि चाहिँ क्लियर हुन्छ हेरौ a loop having area of 2 meter square is placed flat on x plane if magnetic field vector is b equal to 2I minus j 2I minus j 2I minus k लेख्यौं है k then flux linked loop is option 2√5 Weber के हुन्छ -2 Weber 4 Weber 0 Weber धेरैले के बाट टिकाउँछन् ए मा टिकाउँछन् बुझिसक्यो हैन ल त्यसलाई एकदम ध्यान दिएर बुझौ है भगवान लेख्नु है पार्न भने धेरै बेकुफले के गर्छन् भने यसो ठ्याक्क म्याग्निट्युड निकालिदिन्छन् √5 हुन्छ हैन अनि एरियाले मल्टिप्लाई गरिदिन्छन् बीए बा भने आएछ न ठ्याक्क ए मा टिक्लाएर मख परिहाल्छ नि ल है इन्ट्रान्समा त्यही त समस्या छ गलती भए पनि मख पारिदिन्छ किन अप्सन त मिल्छ नि त सो अप्सन मिल्नु एन्सर मिल्नु फरक कुरा हो भन्ने कुरा बुझ्ने है ल अब यहाँ किन फर्मुला त बीए cos थीटा हो नि त हैन थीटा त लिनु पर्यो नि त एंगल त हैन र है यति के त गरेर हुँदैन अब हेरौँ यहाँ मैले गर्न बताउँछु तिमीलाई कसरी बुझ्नुपर्छ के बाबु x प्लेन x y z छ ल xy प्लेनमा एउटा लुप छ 2 मिटर स्क्वायर एरिया ठीक
यसको डाइरेक्सन कतातिर हुन्छ होला भन्दाखेरि त नर्मलतिर हुने हो नि त एरिया भेक्टर त कन्फ्युज नहुने हेर्नु एरिया भेक्टर कतातिर हुन्छ नर्मलतिर हुन्छ हैन भने हामीले एरिया भेक्टर भनेको तपाईँ कति लेख्न सकिन्छ भने नि हेर अब युनिट भेक्टर के हुन्छ x एक्सिस तिर i भयो y एक्सिस तिर j भयो z एक्सिस तिर के हुन्छ अब के भयो आफै रुममा छ भने सोचिराख्नु के रुमको जस्तै xy प्लेन छ भने हैन रुमको फ्लोरमा यदि तिम्रो कोइल छ भने त्यसको डाइरेक्सन एरिया भेक्टर कता होला त माथि होला z एक्सिस तिर है हामीलाई यो कुरा थाहा छ होला नि हैन युनिट भेक्टर इक्वल टु राम्रो हेर्ने भेक्टर अपन मोडुलस त थाहा छ युनिट भेक्टर इक्वल टु भेक्टर अपन मोडुलस है एरिया भेक्टर भनेको कति हुन्छ हो मोडुलस कति छ म्याग्निट्युड मोडुलस भने म्याग्निट्युड हो म्याग्निट्युड कति दिएको छ भन्दा 2 भन्छ कति दिएको होला भन्दा 2k भन्ने लेख्न पाइन्छ एकदम ध्यान दे युनिट भेक्टर भेक्टर अपन मोडुलस म्याग्निट्युड यो 2 मिटर स्क्वायर त्यसको म्याग्निट्युड दिएको हो नि त हैन है म्याग्निट्युड लेख्न पाइन्छ होला हैन भने कति हुन्छ हो 2k है तर सिनियर जस्तै अब तिमीलाई कसरी छ नि फोर्स चाहिँ -5i न्युटन छ भनेर कसरी भनिदिन्छ हेर ल यस्तो भन्दियो तिमीले के बुझ्नुपर्छ थाहा छ हाई म्याग्निट्युड हो यसको डाइरेक्सन चाहिँ कता हो त -i भने डाइरेक्सन कता हुन्छ त नेगेटिभ x एक्सिस तिर हुन्छ भने बुझ्ने हो नि त हैन जस्तै कुनै चीज अब मैले त 5 न्युटन 5i न्युटन फोर्स लाग्यो भने 5 यसको म्याग्निट्युड हो i भनेको यसको के हो त डाइरेक्सन हो हैन यहाँ पनि 2k भनेको के बुझ्नु पर्यो 2 म्याग्निट्युड भयो k भनेको यसको के हो त डाइरेक्सन भयो किन z एक्सिस भयो सर हैन त्यो त अब जहिले आउटवर्ड नर्मल तिर लिनु पर्छ के हो जस्तै लाइस फ्याट अनि एक्स किन फ्लोरमा यदि लुप छ भने तल हेर्नु कि माथि आफूतिर लिनु पर्छ डाइरेक्सन जहिले पनि है अनलेस मेन्सन्ड ठीक ल अब हामी के गर्ने भाउ phi = बीटा डी गर्दिने हेर ल b भनेको 2i - k डट 2k गर्दाखेरि कति आउँछ त भाइ i डट k 0 भयो k डट k 1 भयो भने कति आउँछ -2 वेबर -2 वेबर 2 कसरी आयो यही हो कि यिन अचम्म खालको विद्यार्थी छन् के हेर युनिट भेक्टर भनेको भेक्टर अपन मोडुलस पनि लाग्ने पहिलोचोटि सुने त होइन होला तपाईँ पनि इन्जिनियर साहेबहरुले हैन अनि भेक्टर इक्वल टु मोडुलस इन्टु युनिट भेक्टर हुँदैन मोडुलस 2 मिटर स्क्वायर दिएको छ त क्वेशनमा है ल अब यदि यहाँ छ नि हेर xz प्लेन भनेपछि के हुन्छ फेरि ल xz प्लेन भनेको त xz प्लेनमा यदि लुप भइरहेको है xz प्लेनमा भए त डाइरेक्सन कतातिर हुन्थ्यो y एक्सिस तिर हुन्थ्यो हेर ल हैन त्यतिखेर कति हुन्छ त्यतिखेर त एरिया भेक्टर कति भइहाल्छ त भाउ 2j हुन्थ्यो हैन 2j हुँदाखेरि फ्लक्स लिँदाखेरि कति आउँछ कति आउँछ 0 आउँछ कसरी 0 आयो सर भने j हुँदा त j डट i भने पनि 0 भयो j डट k भने पनि कति हुन्थ्यो 0 सिम्पल मैले भने त c ले तिमीलाई b पनि दियो a पनि दियो थीटा पनि दियो मल्टिप्लाई गरेर म खबर के मिनिङ भयो त हैन कन्सेप्ट बुझ्नु पर्यो के भेक्टर क्वान्टिटी हेर हामी भेक्टर चलाउन सिक्नु पर्यो है xy प्लेनमा छ भने माथितिर जाने भयो z एक्सिस तिर जाने भयो ल हैन ल निकाल्ने अब वाच इज भने है Faraday's law Faraday's law मा हेरौँ है त एकदम राम्रो हेरौँ Faraday's law हो मेन जोड दिएको -2 त डट प्रोडक्ट गरेर आएन भने डट प्रोडक्ट गर्ने आउँदैन के हो को यो बेकुन्यो भाइ राजाराम शेषलाई डट प्रोडक्ट गर्न आउँदैन हो डट प्रोडक्ट भने के हो भन्छ फेरि भन्दै ल मराद छ स्थिति हैन सोलिनोइड लियो हैन सबटा ग्यालोमिटर फिट गरिदियो हेर्ला यहाँ अनि चुम्बकलाई के गर्यो भने मुभ गरायो नर्थ पोल साउथ पोल टुवर्ड्स अवे मुभ गरायो ल कसले Faraday है
टुवर्ड्स द अवेर मुभ गर्दा के लेख्यो भने म्याग्नेटलाई मोसनमा ल्याउँदाखेरि के हुँदो रहेछ ग्यालोमेट्रिक डिफ्लेक्सन दियो म्याग्नेट रेस्टमा हुँदाखेरि ग्यालोमेट्रिक डिफ्लेक्सन दिएन एकदम ल्याइदिनु कस्तो रमाइलो पक्ष हैन दैट मीन्स यदि कोइल र म्याग्नेटको बीचमा रिलेटिभ मोसन भयो भने फ्लक्स चेन्ज भएर यसमा ईएमएफ के हुन्छ इन्ड्युस हुन्छ हैन के हुन्छ ईएमएफ इन्ड्युस हुन्छ है राम्रै हेर्ने कोइल र म्याग्नेटको बीचमा रिलेटिभ मोसन भयो भने फ्लक्स चेन्ज भएर यसमा के हुन्छ ईएमएफ इन्ड्युस हुन्छ हैन ईएमएफ इन्ड्युस चाहिँ के हुँदो रहेछ भाउ डाइरेक्टली प्रोपोर्सनल टु d phi by dt हैन अनि डाइरेक्टली प्रोपोर्सनल टु रिलेटिभ मोसन of coil magnet system motion of coil magnet system relative motion of coil magnetic velocity लेख्नु हैन राइट प्रश्न हुन्छ है relative velocity of coil magnet system EMF डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ भने रेट अफ चेन्ज अफ फ्लक्स हुन्छ भन्ने कुरा कसले भन्यो त फ्याराडेले लेन्ज ल लेन्ज लले के दियो किन पढ्ने लेन्ज ल हामीले डाइरेक्सन हैन डाइरेक्सन कस्तो के दियो डाइरेक्सन कसरी दियो हैन डाइरेक्सन अफ इन्ड्युस्ड करेन्ट इज सच दैट इट अपोज द कज व्हिच प्रोड्युस इट हैन करेन्ट यसरी इन्ड्युस हुनु पर्छ कि जसले त्यसलाई प्रोड्युस गर्यो त्यसलाई त्यसले के गर्छ त अपोज गर्छ है डाइरेक्सन अफ इन्ड्युस्ड करेन्ट is such that it opposes the cause which produces it. It opposes the cause which produces it. जसले त्यसलाई प्रोड्युस गर्छ त्यसलाई त्यसले के गर्छ अपोज गर्छ माइनस d phi by dt त्यसलाई कुन साइन आयो त माइनस साइन आउँछ हैन माइनस साइनले के गराउँछ त अपोजिङ एउटै कुरा हो ईएमएफ भने पनि हुन्छ करेन्ट भने पनि हुन्छ हो त्यही ईएमएफ आए चाहिँ करेन्ट डाइरेक्सन आउँछ नि त हैन है एउटै कुरा हुन्छ हो ईएमएफ को डाइरेक्सन थाहा भएपछि करेन्ट डाइरेक्सन आउँछ नि त हैन है कसरी इन्ड्युस हुन्छ कि इट अपोज द कज व्हिच प्रोड्युस इट त्यो साइन के आउँछ यहाँ माइनस साइन ओके हैन अब एक्जाम्पल दिएर बुझ्नुपर्छ हो यो त एकदम ल भयो डाइरेक्सन म्याग्निट्युड फ्याराडेले दियो डाइरेक्सन कसले दियो त लेन्ज दियो ओके example अबे हेरौ magnet छ यहाँ coil छ है यहाँबाट मान्छे हेरिरहेछ find direction of induced current in circular coil यसमा ट्रिक बताउँछु तिमीलाई है र ट्रिक चाहिँ ध्यान राख त्यो बेला म टेक्निक बनाए हुन्छ र जस्तै लुप सँग अब लुपमा करेन्ट पठायो भने त्यसमा के हुन्छ म्याग्नेटिक फिल्ड हुन्छ हैन त्यो डाइरेक्सन हामीले बुझ्नु पर्छ है हौ जस्तै टेक्निक छ लुपमा म्याग्नेटिक फिल्डको डाइरेक्सन पोलको डाइरेक्सन हैन पोलैरिटीको डाइरेक्सन पोलैरिटीलाई सही रूपले गर्न सक्दिन है हौ जस्तै हेर साउथ पोल भनेको एस देख है एस मा यसरी टक्क एरो लगाऊ चाहिँ कुन डाइरेक्सन भयो त्यो क्लकवाइज कुन डाइरेक्सन भयो क्लकवाइज हुन्छ
क्लकवाइजमा करेन्ट बग्यो भने त्यसले कुन पोल भयो बाबु साउथ पोल भयो ठिक एकदम राम्रो हेर्ने है सही हुन्छ ल साउथ पोल भयो भने के हुन्छ बाबु क्लकवाइज है अर्कोमा हामी एन लेखौं एन मा एरो दिने ल यो कुन डाइरेक्सन छ यो र एन्टी क्लक ल ठ्याक्क हेर न त्यो एन लेख्ने अनि ठ्याक्क एरो दिने कि थाहा भइहाल्यो कि हेर न कति सजिलो टेक्निक हेर एन्टी क्लक पढेको चाहिँ झन् राम्रो भयो हो नर्थ पोल भएपछि के हुन्छ हाम्रो एन्टी क्लकवाइज ठीक छ अब एउटा कुरा विचार गर हैन लुपमा के बुझ्नु पर्यो भने लुपमा के हुन्छ करेन्टको डाइरेक्सन कि त क्लकवाइज हुन्छ कि त एन्टी क्लक हुन्छ तर पोल त के हुनु पर्यो दुईटै पोल हुनु पर्यो त्यसलाई चाहिँ कसरी बुझ्ने भने जस्तै यो फेसबाट बुझ्ने हेर जस्तै मानौ एउटा लुप भयो हैन यसमा अब मान हेर एकदम हेर बाबु जस्तै मैले यताबाट हेर्दाखेरि भनौँ न यो के एन्टी क्लक करेन्ट बगिरहेको छ मेरो लागि हेर्ला मैले यताबाट एन्टी क्लक हेरेपछि तिम्रो उताबाट के देख्छौ त क्लक देख्छौ भनौँ भने मेरो लागि यदि यो नर्थ पोल छ भने तिम्रो लागि कुन पोल हुन्छ त साउथ पोल हुन्छ है यदि क्लकवाइज छ भने के हुन्छ मेरो लागि यदि साउथ पोल छ भने तिम्रो लागि के हुन्छ त नर्थ पोल हुन्छ के कुनै पनि लुप के हुन्छ भने एकतिरबाट हेर्यो भने साउथ पोल जस्तो बिहेभ गर्छ भने अर्कोतिरबाट के हुन्छ बाबु नर्थ पोल जस्तो बिहेभ गर्छ के दुईटा पोल त्यसरी पनि है अब मैले यो क्वेशन यही कुरा बुझ्न खोजेको है एकदम विचार गर्ने होला जस्तै हामी हेर म्याग्नेट यसरी गइरहेछ टुवर्ड्स है हामी हेर्ने अब यो नर्थ पोल यहाँ गइरहेछ हैन भनेपछि अब यसमा के हुन्छ भन्दा करेन्ट यसरी इन्ड्युस हुनु पर्यो यसलाई के गर्नु पर्यो अपोज गर्न पर्यो के गर्नु पर्यो अपोज गर्न पर्यो यदि यो नर्थ पोल छ भने अपोज गर्न यहाँ कुन पोल हुनु पर्छ नर्थ पोल हुनु पर्छ हैन भनेपछि करेन्ट कसरी गयो त एन्टी क्लकवाइज कताबाट हेर्दा एन्टी क्लकवाइज त हैन यताबाट हेर्दा के देख्नु पर्दा एन्टी क्लकवाइज हो नि त हैन भन्छ त यताबाट कसरी हेर्यो त्यसले के देख्छ होला त क्लकवाइज देख्छ होला है हैन भने यसको आन्सर के हुने भयो त क्लकवाइज भयो नि त आँखामा लागेको छ नि कहाँबाट हेर्ने भनेर विचार गर्नुपर्छ है यताबाट के हुन्छ हेर्दै पिक्चर बुझाएर म्याग्नेट टुवर्ड्स गइरहेछ क्वाइल हैन नर्थ पोल गइरहेछ भने यहाँ करेन्ट यसरी इन्ड्युस हुने के यसलाई अपोज गर्नु पर्यो अपोज भनेको फेरि हेर है रिपेल मात्र पनि हुने एट्र्याक्ट पनि हुन्छ होला है यहाँ चाहिँ टुवर्ड गइरहेछ रिपेल गर्नु पर्यो नर्थले नर्थले रिपेल गर्नु उता जा भनेपछि नर्थ भनेपछि के हुनु पर्छ अब यहाँ एन्टी क्लकमा करेन्ट बग्नु पर्यो है म्याग्नेटबाट कसैले यता म्याग्नेट साइडबाट हेर्यो भने एन्टी क्लकवाइज अर्को साइडबाट हेर्यो भने के हुनु त क्लकवाइज हुने भयो यसैमा यदि माने म्याग्नेट अवे गयो मेरो अवे गयो हैन अवे गएपछि अब यसलाई के गर्नु पर्यो जा राम्रो भो जा उता भन्ने त होइन नि त तान्न पर्यो नर्थ पोल छ भने कुन पोल हुनु पर्यो साउथ पोल हुनु पर्यो साउथ पोल भएपछि यता के डाइरेक्सन हुनु पर्छ क्लकवाइज हैन क्लकवाइज करेन्ट गयो यताबाट हेर्दा क्लकवाइज हुने भयो यताबाट के हुने भयो यसरी हुन्छ के कति सजिलो हुन्छ हैन टुवर्ड्स आयो भने रिपेल गर्न पर्यो हैन अनि पर गयो चाहिँ त्यसलाई तान्न पर्यो के हेर्दा पर गयो चाहिँ त्यसलाई बोलाउनु पर्यो हैन अपोज भनेको फेरि हेर है अपोज भनेको जहिले पनि रिपेल गर्नु होइन विचार गर्ने है अपोज भनेको टुवर्ड्स पर गएछ भने नजिक ल्याउनु पर्यो नजिक आएछ भने पर ठेल्नु पर्यो अब हेर अब क्वेशन हेरौँ ल मान चुम्बक छ नर्थ पोल साउथ पोल हेरौँ यहाँ रिङ छ है त तल खसिरहेछ है जस एक्सेलरेसन के हुन्छ त लेस देन जी माथिको बुझिन रे माथिको पढ्दाखेरि बेपत्ता भातेर भयो कसरी बुझ्छौ त यो म्याग्नेट टुवर्ड्स आउँदाखेरि चाहिँ यहाँ के हुन्छ यहाँ भएको पोलले रिपेल गर्नु पर्दैन उता जा भन्नु पर्दैन रिपेल गर्नलाई के यो नर्थ पोल छ यो पनि कुन पोल हुनु पर्यो नर्थ पोल हुनु पर्यो ल हेर रिपल्सिभ फोर्स एकदम कम हुन्छ नि बाबु कहाँ उसलाई ठेलेर उता पठाइदिने हो त अपोज पो गर्न खोज्ने हो त ल यो तल आयो हैन माने जीले खसिरहेछ तल आउने बित्तिकै यहाँ के हो त करेन्ट इन्ड्युस हुन्छ त्यो हैन करेन्ट इन्ड्युस भएपछि हैन यसलाई के गर्न खोज्छ त अपोज गर्न खोज्छ है अपोज गरेपछि एक्सेलरेसन के हुन्छ त लेस देन जी कुनै चीज तल खसिरहेछ हैन त्यसलाई यदि कुनै चीजले अब्स्ट्रक्ट गर्यो त्यसलाई अपोज गर्न खोज्यो है नखस भन्न खोज्यो भने त एक्सेलरेसन के हुन्छ त
लेस देन 0 छ होइन। अब मान है बाबु यही केसमा हेर मान रिङ यहाँ छ रे अनि अब चुम्बक तल जान खोज्यो ल तल जान खोज्यो ल अनि के होला यसो लेस देन 0 हुन्छ ल किन एकदम जान्दैन यो माथि तल खसिरहेको छ यसले लागि अपोज गर्न खोज्यो यहाँ के हुन्छ र यो तल गइरहेको छ यसमा इन्ड्युस भएको करेन्टलाई के गर्न पर्यो त तान्न पर्यो कि माथि यहाँ चाहिँ के गर्नु पर्यो रिपेल गर्न पर्यो यहाँ पनि के गर्नु पर्यो यो तल आएर तान्न पर्यो कि एक्सटेन्सन यहाँ पनि के हुन्छ एक्सटेन्सन के हुन्छ लेस देन 0 है